सुगौली सन्धि अघि नै कालापानीलाई नेपाली भूभाग स्वीकार गरिएको त्यो गोप्य पत्र बाहिरियो। लिपुलेक विवादमा चीन पनि समस्याको एक बाटो। नेपालको आधिकारिक नक्सामा अब कालापानी, लिपुलेक र लिम्पियाधुरा समावेश। नेपाल भारत सीमा विवाद अन्तर्राष्ट्रियकरण गर्ने कुरासहित कति सहज कति जटिल, यसबारे पुरै जानकारी। लिपुलेक लिम्पियाधुरा प्रकरणमा नेपाल उत्तेजनामा आयो। भारतीय विज्ञहरूले भने यस्तो। र लिपुलेकमा भारतद्वारा निर्मित सडकपत्री नेपालीहरूको कडा आपत्ति। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ पुनः पनि आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। दर्शकबिन हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनु होला। र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिने भने नबिर्सिनु होला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। सुगौली सन्धि अघि नै कालापानीलाई नेपाली भूभाग स्वीकार गरिएको गोप्य पत्रको खुलासा। नेपाल अंग्रेज युद्ध समाप्तिपछि सुगौली सन्धि हुनु अघि नै तत्कालीन इस्ट इन्डिया कम्पनी महाकाली नदीलाई नेपालसँगको सिमानामा मान्न तयार रहेको एउटा पुरानो दस्तावेजले देखाएको छ। सन् 1815 मा तत्कालीन इस्ट इन्डिया कम्पनीका गभर्नर जनरल लर्ड मोइराले ब्रिटिस सरकारको एउटा कमिटीलाई लेखेको गोप्य पत्रमा काली नदीलाई उपनिवेशकालीन भारत र नेपालको सीमाका रूपमा स्वीकार गरेका थिए। कमाउ युद्धमा आफ्ना सैनिक गोर्खाली फौजलाई हराएपछि लेखिएको उक्त पत्रमा स्पष्टसँग सीमा किटान गरिएको छ। त्यो बेहोरा सहित उक्त पत्र लेखिएको झन्डै 10 महिनापछि नेपाल र इस्ट इन्डिया कम्पनी बीच सुगौली सन्धि भएको थियो, जसको 5औं बुँदामा नेपालका राजाहरूले काली नदी पश्चिमको भूभागलाई आफ्नो भनेर दाबी नगर्ने उल्लेख गरिएको थियो। सो गोप्य पत्र सहित अन्य नेपाल अंग्रेज युद्धका दस्तावेजहरू सन् 1824 में प्रकाशित पेपर्स रेस्पेक्टेशन द नेपाल वार नामक पुस्तकमा संग्रह पारिएका थिए। महाकाली नदीको उद्गम बिन्दुका बारेमा नेपाल र भारतका अधिकारीहरू बीच लामो समयदेखि मतभेद कायम रहेको छ। गोप्य पत्र अर्को प्रमाण। कालापानी विवाद बारेको ऐतिहासिक नजिकबाट निवालेका कतिपय विज्ञहरूले लर्ड मोराईले सन् 1815 को जुन 1 तारिकमा पठाएको पत्र भारतसँग लामो समयदेखिको सीमा विवाद समाधान गर्न एउटा महत्त्वपूर्ण प्रमाण हुन सक्ने बीबीसीले जानकारी दिएको थियो। त्यसले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रमाथि नेपालले गरिरहेको दाबीलाई बल दिने उनीहरूको भनाइरहेको थियो। 48 बुँदे उक्त पत्रको 37औं बुँदामा कुमाउलाई आफूले विलय गराउनलाई मूल्यवान उपलब्धि भन्दै काली नदीलाई सिमाना बनाइने उल्लेख गरिएको थियो। नेपालको नक्साबाट यसरी हटाइएको थियो लिम्पियाधुरा। कालापानी आफ्नो नक्सामा पारेपछि भारत भन्छ 70 वर्षदेखि चलेको सीमा हो। आफ्नो पत्रमा कुमाउमाथि नियन्त्रण गर्दा कर मार्फत हुने आम्दानी सविस्तार उल्लेख गरिएको भन्दै लर्ड मोराईले लेखेका छन्, म पश्चिम प्रान्तको सीमा अलकानन्दा र गंगा वा अन्ततः भागीरथी र गंगासम्म पुर्याउन प्रस्ताव गर्छु, किनभने देशको भूगोलबारे राम्रोसँग सोचविचार गर्न सामर्थ्य मसँग छ। पूर्वतर्फको हाम्रो सीमा काली नदी हुनेछ, जुन हिमालयबाट निस्किन्छ र त्यहाँबाट लगभग सिधा बाटोबाट दक्षिणी क्षेत्र हुँदाहुँदै समतल भूभागमा पुग्छ र त्यसलाई नापेर गोग्रा भनेर चिनिन्छ। इतिहास बारेकी एक अनुसन्धानकर्ता अवन्तिका रेग्मीका अनुसार इस्ट इन्डिया कम्पनीका गभर्नर जनरल फ्रान्सिस एडवर्ड र अर्डन हेस्टिङ्सलाई मोहरा भन्ने गरिन्छ। उनले सन् 1815 मा पठाएको पत्रले नै सुगौली सन्धिको आधार तयार पारेको हो। उनी भन्छन्, उक्त पत्रमा सुगौली सन्धिको खाका देख्न सकिन्छ। यदि नेपालले सम्झौता गर्छ भने पश्चिममा काली नदी सिमाना हुन्छ भनेर उक्त पत्रमा खुलाएको छ र काली नदीको उद्गम स्थल नै सिमाना हुने लेखिएको छ। उनले काली नदी मुहानलाई नेपालको सीमा भनेर स्थापित गराउन उक्त पत्र महत्त्वपूर्ण हुने बताएकी थिइन्। गोप्य पत्रको एउटा बुँदामा नेपाल समक्ष प्रस्तुत गर्नुपर्ने शर्तहरूपरि उल्लेख गरिएका छन्। हेस्टिङ्सको पत्रमा स्रोतबाट हुने प्रत्यक्ष लाभ बाहेक पनि नजिकैको चिनिया सीमिया क्षेत्रकरणमा कुमाउ महत्त्वपूर्ण रहेको उल्लेख गरिएको छ। हिम पर्वत पारी चिनिया भूगोल रहेकाले चिनिया सम्पर्क कायम गर्ने ठूलो अवसर रहेको उनले लेखेका छन्। पत्रमा शान्तिका लागि गोर्खा सरकारबाट 6वटा शर्त राख्न पनि सम्झाइएको छ, जसमा ब्रिटिस सरकारको विशेष अनुमति बिना कुनै पनि युरोपेली वा
अमेरिकी नागरिकलाई नेपाली भूभागमा रहन नदिने र सिक्किमका राजाको सुरक्षा सहितका बुँदा समावेश गरिएका छन्। सन् 1816 को सार्थमा सहमति भएको सुगौली सन्धिको 5औं बुँदामा नेपाली पक्षले काली नदी पश्चिमको भूभाग र त्यहाँ बस्ने मानिसहरूप्रति कुनै किसिमको सरोकार व्यक्त नगर्ने उल्लेख रहेको छ। सुगौली सन्धिलाई नेपालका राजाले 1816 को डिसेम्बर महिनामा अनुमोदन गरेको जानकारी मिलेको छ। लिम्पियाधुरा महाकाली नदीको उद्गम स्थल। सीमा मामिलाबारे गहिरो अध्ययन गरेका नेपाली विज्ञहरूले काली नदीको उद्गम स्थल खोज्ने क्रममा आफूले नेपालको सिमाना लिम्पियाधुरासम्म रहेको तथ्य फेला पारेको जानकारी दिएका छन्। सन् 2015 मा भारत र चीनबीच लिपुलेकलाई व्यापारिक नाकाका रूपमा विस्तार गर्ने सहमति भएपछि दुवै देशसँग आफ्नो असन्तुष्टि व्यक्त गरे सुशील कोइराला नेतृत्वको सरकारले कालापानी र सुस्ताबारे अध्ययन गर्न गठन गरेको समिति संयोजक सूर्यनाथ उपाध्यायले आफूहरूले जुटाएका सम्पूर्ण तथ्यले नेपाली भूमि अतिक्रमण भइरहेको निष्कर्ष निकालेको जानकारी दिएका थिए। उनी भन्छन्, हामी सुगौली सन्धि र यस आसपासको समयमा तत्कालीन ब्रिटिस इन्डिया आबद्ध सर्वेयरहरूले निकालेको नक्साको गहिरो अध्ययन गर्दा पश्चिमतर्फको सिमानामा काली नदी भनेर छुट्याउन हामीलाई गाह्रो भएन। लिम्पियाधुराबाट निस्किने नदी नै काली हो भन्नेमा कुनै विवाद छैन। हाम्रो अनौपचारिक स्तरबाट नेपालको नयाँ नक्सा सार्वजनिक गरेको सीमा बचाउ अभियानमा आबद्ध पूर्व जलस्रोत सचिव द्वारिकानाथ ढुङ्गेललाई मोराईको पत्रले एउटा अकाट्य प्रमाणको रूपमा प्रस्तुत गर्न सकिने बताउँदै आएका छन्। उनी भन्छन्, लडाई सकिने बित्तिकै बनाइने सिमानाको रूपरेखा इस्ट इन्डिया कम्पनीले तयार पारिसकेको त्यो पत्रले प्रमाणित गर्छ। गभर्नर जनरलले हाम्रो पूर्वतर्फको नेपालको सिमाना यो हुन्छ भनेर लेखेको गोप्य पत्रलाई अहिलेसम्मको एउटा आधिकारिक प्रमाणका रूपमा हामीले मान्नै पर्ने हुन्छ। सुगौली सन्धि भएको 21 वर्षपछि सन् 1837 मा जेबी तासिनले बनाएको नक्साले काली नदीलाई लिम्पियाधुराबाट बगिरहेको देखाएको विज्ञहरूले जानकारी दिएका छन्। सन् 1856 मा तत्कालीन ब्रिटिस इन्डियाका सर्वेयर जनरलले बनाएको नक्साले पनि काली नदीको उद्गम स्थल लिम्पियाधुरा देखाएको उनीहरूको भनाइरहेको छ। तर 1857 पछि ब्रिटिस इन्डियाले निकालेको नक्साले काली नदीको उद्गम स्थल लिम्पियाधुरा देखाउन छोडेको तथा नक्सा मार्फत र व्यापारिक रूपमा नै नेपाली भूभागमाथि गरिएको श्रृङ्खलाबद्ध अतिक्रमण भएको नेपाली सीमाविदहरूको बुझाइरहेको छ। नेपाल भारत सीमा विवाद नेपालका दुई विज्ञ भन्छन्, लिपुलेक कालापानी विवादको एउटा पक्ष चीन पनि हो। लिपुलेकमा भारतले निर्माण गरेको सडक नयाँ दिल्लीमा भारतीय रक्षा मन्त्रीले उद्घाटन गरेको विवरण आएपछि त्यसले नेपालमा तरङ्ग निम्ति आएको छ। नेपालले उक्त सडक आफ्नो भूमिमा पर्ने भन्दै सोमबार काठमाडौँ स्थित भारतीय राजदूतावासले बोलाएर विरोध पत्र दिएको थियो। यो विषय कूटनीतिक माध्यमबाट हल गर्नुपर्ने मत राखेका नेपाली अधिकारीहरूले भारतका कारण वार्तामा ढिलाइ भइरहेको जानकारी दिएका छन्। परराष्ट्र मामिलालाई नजिकैबाट निहाल्दै आएका नेपालका दुईजना विज्ञहरूले चाहिँ लिपुलेक सडक भन्दा पनि चीनमा त्यसमा मुसिने भन्दै अब पनि काठमाडौँले पुरानो पाराले कूटनीति सञ्चालन गरिरहे फलदायी नहुने टिप्पणी समेत गरेका छन्। दुईजना विज्ञहरू प्राध्यापक ध्रुव कुमार र प्राध्यापक श्रीधर खत्रीसँग बीबीसी नेपालका लागि फणिन्द्र दाहालले पछिल्लो समय कुराकानी समेत गरेका थिए। नेपालले पाठ सिकेन। प्राचीन ध्रुव कुमार, नेपालले भारतका तर्फबाट भएको भौगोलिक अतिक्रमणबारे आफ्नो दाबी प्रस्तुत गर्दा भारतले अस्वीकार गर्नु स्वाभाविक जस्तै भइसकेको छ। अहिले चासो व्यक्त भइरहेको र नेपालले आफ्नो दाबी गरिरहेको लिपुलेक लामो समयदेखि विवादित त्रिदेशीय बिन्दु भए पनि भारतले त्यसलाई स्वीकार गरेको छैन। सन् 1854 मा तिब्बत चीनको सार्वभौम भूमि भएको मान्यता दिने गरी भारत र चीनले सन्धि गरेका थिए। नेपालको उल्लेख नै नगरी व्यापारिक रूपमा सम्भव नहुने सडक बनाउन उल्लेख गरेका थिए। भारतसँग कुरा गर्नु नेपालका लागि फलामको चिउरा चपाउनु जस्तै रहेको थियो। नेपालले आफ्नो सबल पक्ष हुँदाहुँदै ऐतिहासिक रूपमा अकाट्य प्रमाण र दस्तावेज हुँदाहुँदै पनि आफ्नो मत सही राखेको साबित गर्न सकिरहेको छैन र भारतीय वार्ताकारहरू भन्दा पनि तलै पर्ने गरेको छ। नेपाल शक्तिहीन भएकाले यहाँको कूटनीतिमा वास्तविक शक्तिका निम्ति गरिने राजनीतिले भारतसँगको वार्ताको परिमाणलाई समेत निर्धारण गरेको छ। नेपालले कहिल्यै पनि अन्तर्निर्भरताको प्रयास गरेन, बरु भारतसँग दैनिक आवश्यक सामग्रीमा पनि निर्भरता बढाउँदै गयो, जसका कारण आर्थिक नाकाबन्दी र आर्थिक सङ्कुचनासम्मको अवस्था देखियो। नेपालले पाठ सिकेन। चीन पनि समस्याको हिस्सा। त्यही भएर नेपाल भारतसँग तल पर्दा लेनदेनका लागि कसरी बलियो स्थानमा पुग्न सक्छ। गोलपुष्ट पुरै खाली भएको र अरूले गोल गर्न कुरिरहेको जस्तो अवस्था नेपालको छ। यो मामिलामा चीन समाधानलाई नभएको समस्याको हिस्सा हो। चीनले नेपाल र भारतबीच मध्यस्थता गर्दैन।
सन् 2015 को मे महिनामा भारत र चीनले संयुक्त विज्ञप्ति जारी गर्दा पनि चीनले भारतलाई साथ दिँदै आफू व्यापार केन्द्रित राज्य भएको जानकारी देखाएको थियो। नेपालले भारतसँग साधारण कुराकानीबारे मात्र नसोचेर वार्ता नै भइहाल्यो भने त्यसको परिणाम के आउला सोच्नुपर्छ भन्दै जानकारी दिएको थियो। नेपालका अघि छनौटका विकल्प छन्, तर त्यसको लागि उसले आफूसँग भएका सम्पूर्ण स्रोत साधनको प्रयोग गरेर जोखिमका लिनका लागि गम्भीर पनि हुनुपर्दछ, जसका लागि सन् 1916 मा तत्कालीन ब्रिटिस इन्डियासँगको भएको सुगौली सन्धि सन् 1816 का यताका अहिलेसम्मका सम्पूर्ण प्रमाणसहित संयुक्त राष्ट्रसङ्घको नक्सा सम्बन्धी डिभिजनका ढोका समेत घचघचाउनु पर्ने जानकारी मिलेको छ। दर्शकबिन, तपाईले सुन्नुभयो आजको महत्त्वपूर्ण खबर। दर्शकबिन, तपाईलाई के लाग्छ? यस भिडियोप्रति तपाईको कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनु होला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। हौस् त, नमस्कार।